विश्वको अग्लो भूमिको काखमा समुद्र मन्थन भएको भनेर चाहिँ लेखिएको छ। समुद्र मन्थन भइसके पछाडि अब माता गौरीले चाहिँ तपस्या गरेको, यो पृथ्वीमा तपस्या गरेको पहिलो भूमि भनेर चाहिँ मानिन्छ यो ठाउँलाई। गौरी शङ्कर गणेशमा तिनटै शिलामा आफ्नो आफ्नो दिशामा मिलेर बस्नु भनेको एउटा वास्तवमा कोरोना लागेका मान्छे छन् त्यहाँ राखेर त्यो औषधि हामी दिएर परीक्षण गर्न हामी तयार छौँ। आदरणीय दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। भूमि सञ्चार प्रणालीद्वारा सञ्चालित भूमि अनलाइन टेलिभिजन तपाईँ यतिखेर हेरिरहनु भएको छ। भूमि अनलाइन टेलिभिजनले विभिन्न समयमा विभिन्न प्रस्तुतिहरू तपाईलाई पस्किँदै आइरहेको छ। सोही अनुरूप आज हामी सोलुखुम्बुको नेचासल्यान गाउँपालिका र सोलुदुधकुण्ड नगरपालिकाको सिमानामा पर्ने धार्मिक पर्यटकीय क्षेत्र गौरीटाप आइपुगेका छौँ। यो क्षेत्र चाहिँ अहिले धार्मिक वनको रूपमा पनि सूचीकृत भइसकेको छ। यहाँ एकजना बाबा हुनुहुन्छ जो तपस्या गरेर बसिराख्नु भएको छ, लौरेश्वर बाबा। उहाँसँग यो ठाउँको विषयमा जानकारी लिनका लागि हामी यहाँ उपस्थित भएका हौँ। दर्शकबिन हामी यतिखेर फाइनल्ली गौरीटाप आइपुगेका छौँ। यहाँ गौरीटापको धार्मिक महत्त्व के हो होइन, यसमा चाहिँ एकजना बाबाजी चाहिँ विगत 5 वर्षदेखि चाहिँ साधना गरेर बसिराख्नु भएको छ। यो ठाउँलाई चाहिँ धार्मिक रूपमा चिनाउनका लागि अथवा परिचित गराउनका लागि उहाँले ठुलो योगदान दिनुभएको छ र उहाँकै संयोजनमा चाहिँ अहिले यो क्षेत्र धार्मिक वनको रूपमा पनि सूचीकृत भइसकेको हामीले यस अघि नै जानकारी गराइसकेका छौँ। हामी यतिखेर बाबाजीसँग नै यो ठाउँको धार्मिक महत्त्वको विषयमा जानकारी लिनेछौँ। हामी बाबाजीलाई भेट्न जानेछौँ। हामी यतिखेर फाइनल्ली बाबाजीको आश्रमभित्र प्रवेश गरिसकेका छौँ। यहाँ प्रवेश गरिसकिसकेपछि हामीले यहाँ देख्न सक्छौँ यो धार्मिक रूपमा मात्रै नभएर चाहिँ प्राङ्गारिक रूपमा पनि एउटा एकदम राम्रो तरिकाले बाबाजीले तरकारीहरू सागसब्जीहरू लगाउनु भएको हामी देख्न सक्छौँ। उहाँले चाहिँ यसलाई चाहिँ अर्ग्यानिक रूपमा पनि यो ठाउँलाई चाहिँ विकास गर्दै हुनुहुन्छ। पहिला यो ठाउँमा यो डाँडा काँडा बाहेक केही पनि थिएन, एउटा सानो ढुङ्गा थियो। त्यो ढुङ्गामा चाहिँ मानिसहरूले आस्थाले पूजा गर्दै आइरहेका थिए, तर बाबाजीले यो ठाउँलाई चाहिँ यो स्तरमा चाहिँ विकास गर्नुभएको रहेछ। निकै खुसी लागेको छ हामीलाई। हामी चाहिँ यतिखेर अब बाबाजीलाई भेट्नका लागि यो यावत कुराहरूमा चाहिँ बाबाजीबाट नै तपाईँलाई जानकारी प्रस्तुत गर्नेछौँ। अहिले हामी बाबाजी भेट्नमा जाँदैछौँ। दर्शकबिन हामी यतिखेर लौरेश्वर बाबाको आश्रमभित्र प्रवेश गरिसकेका छौँ। हामी आउँदै गर्दाखेरि बाबाजी आश्रममै हुनुहुन्छ र उहाँको आश्रममा चाहिँ हेर्दाखेरि तपाईँको धार्मिक आचरणदेखि लिएर यो गौरीटाप क्षेत्रभित्र प्रवेश गरिसकेपछि पालना गर्नुपर्ने नैतिक आचरणका नियम लगायतका व्यवस्थित ढङ्गले बाबाजीले यो आश्रम निर्माण गर्नुभएको छ र यहाँ चाहिँ बाबाजीले अन्य भक्तहरूलाई चाहिँ ज्ञान दिने अथवा साधना सिकाउने कक्ष भनेर बाबाजीले भन्नुभएको छ। प्रणाम छ बाबाजी। हजुर प्रणाम। सन्चै आरामै हुनुहुन्छ तपाईँ? एकदम राम्रो छ, सन्चै छु। अब हामी यो गौरीटापको विषयमा तपाईँको खोज अनुसन्धानको विषयमा होइन, तपाईँले धर्मको सन्दर्भमा यो धार्मिक पीठको सम्बन्धमा अथवा चाहिँ औषधि अहिले पछिल्लो समय जुन तपाईँले खोज अनुसन्धान गरिराख्नु भएको छ यो विषयमा जानकारी लिनका लागि भनेर आएका छौँ। यो विषयमा तपाईँले हामीलाई जानकारी दिनुहुन्छ नि? हुन्छ। अब कुन विषयमा चाहिँ सोध्दै होइन हजुरले? अब जडीबुटी सम्बन्धी कि अब धर्म धेरै लामा हुन्छन् होइन? हजुर। ओम नमः शिवाय। म यस प्रदेश नम्बर 1 को सोलुखुम्बु जिल्लाको यो चाहिँ हिमाली क्षेत्र लगभग म अहिले सगरमाथाको सिधा अगाडि गौरीटाप धार्मिक पीठको म संरक्षक पनि हुँ र अध्यक्ष पनि म आफै छु
र यो एउटा समिति छ हाम्रो यो धार्मिक वन संरक्षण समिति भनेर नेपाल सरकारले पनि यो भूमिलाई चाहिँ लगभग धार्मिकको लागि यो उपयुक्त राम्रो ठाउँ छ भनेर अहिले लगभग 4 हेक्टर जग्गा छुट्याइदिएको छ। यसैलाई चाहिँ मैले संरक्षण गर्दै र यसलाई नै मैले यहीँ बसिरहेको छु। अहिले यसैलाई संरक्षण गरौँ भनेर म यहीँ नै साधना गरिरहेको छु। अब यो साधना मेरो सुरु गरेको चाहिँ मैले काठमाडौँको नागार्जुनबाट मैले लगभग सुरु गरेको हो र साधनाको क्रममा धेरै कठिनाइहरू पनि आउँथे होइन, केही पाउनलाई केही गुमाउनुपर्छ होइन। र मैले साधना गर्दाखेरि लगभग मैले अब यहाँ मानिसलाई तपाईँलाई यहाँ पत्याउँदा गाह्रो होला, मैले सुरुमा साधना गर्दाखेरि सिर्फ मैले चाहिँ 2 गिलास जल मात्रै लिएर म साधना गर्थेँ र मेरो घरका काठमाडौँमा जो घरमा हुनुभएका वरिपरिदेखि लगेर जान परिवारदेखि लगेर अब मर्ने भयो, यो मर्छ भन्ने खालको पनि मलाई बाणीहरू आउँथे र सबैले किसिमले त्यति बेला घृणाको तरिकाले पनि हेर्थे। दर्शकबिन हामी चाहिँ यतिखेर लौरेश्वर बाबाको परिचय लिएर लौरेश्वर बाबासँग केही कुराकानी गरेर बाहिर निस्किसकेका छौँ। बाबाले हामीलाई यो ठाउँमा भएका संरचनाहरूको विषयमा र त्यसको धार्मिक महत्त्वको विषयमा बताउनु भएको छ र उहाँसँगै हामी चाहिँ यसको भ्रमणमा निस्किएका छौँ। अन्य जानकारी भने हामी बाबाबाटै तपाईँलाई प्रस्तुत गर्नेछौँ। दर्शकबिन हामी यतिखेर गौरीटापको मुख्य चिनारीको रूपमा रहेको यो भौतिक संरचना अगाडि उभिएका छौँ र यो भौतिक संरचनाको विषयमा चाहिँ हामी लौरेश्वर बाबा जो यसको खोजकर्ता पनि हुनुहुन्छ, यसको अनुसन्धानकर्ता पनि हुनुहुन्छ, उहाँले नै यसलाई चाहिँ गौरीटापको रूपमा चाहिँ पत्ता लगाउनु भएको हो र यसका किम्वदन्तीहरू उहाँबाट नै हामी जानकारी लिनेछौँ। यो चाहिँ यो हाम्रो गौरीटाप भनेको अर्थ चाहिँ यो चाहिँ एउटा शिला, अब यो सत्य बाबाको शिला भएको हुनाले गर्दाखेरि अब हामीले पनि देखेको कुरा होइन, यहाँहरू यो स्थानीय पुर्खाहरूले भनेअनुसारमा चाहिँ तपाईँको यो एउटा शिला छ र यो शिलामा चाहिँ सधैँभरि गाईले आएर चाहिँ लगभग गौरी नाम गरेकी गाईले जुन तरिकाले बाँधे पनि यो ठाउँमा चाहिँ आएर दुध दिने अरे र दुध खसाल्थ्यो अरे र यो धेरै अगाडिका पुस्ताहरू भन्दा पनि 3 पुस्ता अगाडिका बुढापाकाहरूले पनि अहिले पनि बोलिरहनु भएको छ, तल गाउँतिर गर्ने अहिले पनि भन्नुहुन्छ। र यो गाईले दुध दिइरहँदाखेरि तपाईँको यहाँनिर चाहिँ बाघले थिचेको भएको हुनाले गर्दा यो दुईपट्टि बाघको पाइला पनि भनिँदो रहेछ र म यताबाट देखाउँछु। यहाँ तपाईँको गाईको खुरहरू ट्याक्कै छन्, तपाईँले क्याच गर्न सक्नुहुन्छ। ट्याक्कै यहाँ दुईपट्टि गाईको पाइला छ, यो खुर छ यहाँ भने यतापट्टि यो बाघको पाइला ट्याक्कै छ, यहाँ दुईपट्टि छ। अब यसको किम्वदन्ती भनेको अब अझ खोज्नुपर्ने हुन्छ। अब यो चाहिँ भन्नाले कति ठाउँमा बुढा इतिहासमा हेर्दा चाहिँ यो समुद्र मन्थन भइसके पछाडि अब माता गौरीले चाहिँ तपस्या गरेको, यो पृथ्वीमा तपस्या गरेको पहिलो भूमि भनेर चाहिँ मानिन्छ यो ठाउँलाई चाहिँ। किनकि यो समुद्र मन्थन भएको सिधै अगाडि कुण्ड भएको हुनाले गर्दाखेरि यो चाहिँ अब सबै भेग देख्ने, फेरि यो ठाउँबाट पूर्वका सबै हिमाल देखिने भएकाले गर्दा पनि माता गौरीले चाहिँ तपस्या गरेको पहिलो पृथ्वीको भूमि पनि भनिन्छ यसलाई। र योभन्दा यो चाहिँ गाईको नामबाट पहिचान भयो भने उहाँले तपस्या गरेको गौरी आफैमा शिला उत्पत्ति हुनुभएको चाहिँ अलिकति मन्दिर छ। म तपाईँलाई त्यो मन्दिरको पनि म तपाईँलाई देखाइदिन्छु।
हामी चाहिँ गौरी टापको विषयमा जानकारी लिइसकेपछि बाबाजीबाट बाबाजीले यहाँ गौरी शङ्करको जुन मन्दिर स्थापना भएको छ यो मन्दिरको विषयमा र यसको धार्मिक महत्त्वको विषयमा बाबाजीले बताउँदै हुनुहुन्छ र हामी बाबाजी सँगसँगै यो मन्दिरको विषयमा भित्र संरचनाहरू के छन् भन्ने विषयमा चाहिँ तपाईँलाई जानकारी दिनका लागि जाँदैछौँ। यो गौरी शङ्करको मन्दिर हो र गौरी चाहिँ जुन समुद्र मन्थनमा चाहिँ 3वटा देवीहरू उत्पन्न भए होइन, 3वटा देवीमध्ये एउटा लक्ष्मी, एउटा चाहिँ ज्ञानकी देवी सरस्वती र एउटी चाहिँ गौरी भनेर चाहिँ हामीले पढ्दै आएका छौँ विभिन्न धार्मिक ग्रन्थहरूमा। र गौरीले चाहिँ उत्पत्ति भइसकिसकेपछि तपस्या गरेको एउटा यो देवभूमिको रूपमा रहेको छ गौरी टाप र यही गौरी टापको विषयमा चाहिँ हामी आज तपाईँलाई रिपोर्टिङ गरिरहेका छौँ। हामी यतिखेर गौरी टापमा रहेको गौरी शङ्करको मन्दिरभित्र प्रवेश गरिसकेका छौँ। बाबाजी हामीसँगै। ओम नमः शिवाय। अब मैले यो गौरी शङ्कर गणेशको विषयमा मैले भन्नुपर्दाखेरि यहाँ चाहिँ मैले अघि पनि यहाँलाई भने जुन माता जो समुद्र मन्थन पछाडि अब चाहिँ लक्ष्मी सरस्वती गौरी 3टा उत्पत्ति भइसके पछाडिको लक्ष्मीले आफ्नै स्थानमा बस्नु एउटै स्थानमा बस्नुहुन्छ, जस्तै सरस्वती एउटै स्थानमा मात्रै हुनुहुन्छ भने गौरीले चाहिँ हजारौँ रूप लिनुपर्ने भएको उसले गर्दाखेरि जस्तै समुद्र मन्थन भइसकेपछि संसारको जगतको कल्याणको लागि चाहिँ पृथ्वीमा चाहिँ समुद्र मन्थन भएपछि यहाँ आएर तपस्या गर्नुभएको रहेछ। जस्तै गौरी माताको मन्दिर मूर्ति भने चाहिँ यसलाई मैले अहिले वर्ष खोलिनँ, यहाँ धेरै आकारहरू पनि छन् जुन बिहानको समय मात्रै खोल्ने गरेको छ यसलाई। यहाँ उहाँको आँखादेखि लगेर यहाँ सबै शरीरको एउटा चाहिँ अङ्गहरू सबै उ छ यसमा र यहाँ आएर तपस्या गर्नुभएको रहेछ। र यहाँ तपस्या गर्दाखेरि यहाँको चाहिँ कसैले पनि यसलाई चाहिँ व्यवस्था गर्ने कसैले पनि चिन्न नसकेको हुनाले गर्दाखेरि यहाँलाई चिनाउने माध्यम चाहिँ त्यो माथितिर चाहिँ गाईले आएर चाहिँ चिनाइदिएको अहिलेको जुन शिला देखाएँ मैले गाईको मार्फत चाहिँ यो ठाउँलाई चिनौँ भनेर गाईले आएर चाहिँ गौरी नाम गरेकी गाई नै फेरि आएर चाहिँ त्यहाँ सधैँ दुध दिनेको हिसाबले गर्दाखेरि यो ठाउँलाई धेरै इतिहासदेखि पुर्खाहरूले चाहिँ यहाँ धेरै पहिलेदेखि मान्दै आउनुभएको रहेछ। साधारण तरिकाले यहाँ मठ मन्दिर यस्तो इत्यादि केही पनि थिएन, एउटा यसो ढुङ्गाले घेरेर तपाईँको यसलाई मान्ने र यहाँ पुर्खाहरूले भन्दाखेरि यो ठाउँमा र त्यहाँ चाहिँ आएर यहाँ चाहिँ पहिला खर्काहरू वस्तुभाव इत्यादि खेतीपाती लाउँदाखेरि यो ठाउँमा चाहिँ एक थोपा दुध र एउटा केही ल्याएर नचढाएसम्म उहाँहरूको त्यो चाहिँ कहिले पनि फलिफाप नहुने अरे सबै बिग्रिन्थ्यो अरे भन्ने पनि सुनिन्छ यहाँका बुढापाकाहरू स्थानीयले भन्दा। र अब त्यस पछाडि यहाँ माता गौरी चाहिँ 9 दिनको तपस्याको लागि आउनु भन्दाखेरि यो चाहिँ पूर्वका सबै हिमाल यहाँबाट देख्नु भएको छ देखिन्छ। र यहाँ आएर बसेपछि जान मान्नु भएन, जुन कैलाश जानमा मान्दाखेरि शिवजी आउनु भएछ, शिवजीलाई चाहिँ यहाँ मानियो, जस्तै भगवान् शिवलाई यहाँ मानियो र भगवान् शिव यहाँ आएर बस्नुभयो र उहाँलाई चाहिँ फकाउने क्रममा ठ्याक्क यो फेस पनि मिल्न आउँछ। तपाईँहरू हामी अगाडि पछाडि हामी कुरा गरे जस्तै हेर्नु, शिवजी उत्तर फर्किनु भएको छ, माता चाहिँ पश्चिम फर्किनु भएको छ, यसको वे पनि मिल्छ लगभग। र त्यस पछाडि उहाँले भन्दा पनि नमाने पछाडि अनि चाहिँ अब गणेशलाई चाहिँ लिएर आउनु महादेवले बोलाउनु भएको छ। शङ्कर भगवान्ले चाहिँ गणेशलाई बोलाएपछि बिचमा आएर गणेश चाहिँ आएर अनि चाहिँ दुइटै माता पितालाई नै चाहिँ फकाएर चाहिँ जुन कैलाश लानु भएछ र उहाँहरू चाहिँ यो ठाउँको लागि भनेर शिलामा परिवर्तन भएर बस्नु भएछ। शिलामा परिवर्तन तर यहाँहरूको रक्षाको लागि फेरि अनि त्यति बेलै नागलाई चाहिँ एउटा आफैले शिवजीले कहाँबाट चाहिँ नागलाई चाहिँ एउटा शिरमा ल्याएर राखिदिनु भएकोले गर्दा यो हामीले हेर्नुमा यो बनाएको ओरेको होइन, त्यो एउटा कलर चाहिँ कोही भक्तहरू लगाइदिएको त्यो नागको आँखा त स्वयं आफैमा छन्। यो डाँडामा गुफाहरू भएदेखि आफैमा बनेका हुन्छन्, कुनै समयमा सत्यङ्ग चट्याङले पनि बनेका आकारहरू हुन्छ नि। यो डाँडामा तपाईँले वरिपरि कहीँ पनि फेरि शिला छैन, देखिहाल्नु भयो यहाँ। जस्तै त्यही एउटा गाईको पाइला भएको र यीदेखि बाहेक यहाँ वरिपरि यस्ता शिलाहरू नै छैन। र एउटा अब यो भगवान् छन् छैनन् सबैले बुझ्ने हो, हाम्रो आत्माबाट खोज्ने हो। र एउटा कुरा के छ भने यो लगभग नेपालमा म लगभग 63वटा जिल्लामा यस्तो धार्मिक ठाउँहरूमा पुगेको छु। म 63वटा जिल्लामा घुमि पनि सकेको छु। र यसरी यो गौरी शङ्कर गणेश एकै ठाउँ भएका यो आफैमा उत्पत्ति भएका शिला चाहिँ मैले अहिलेसम्म मैले फेरि अन्त देखेको पनि छैन। र चाहिँ अरू सिङ्गलमा छन्, गणेशका त विभिन्न छन्, गौरीको माता पार्वतीका मूर्तिहरू विभिन्न ठाउँमा देखिन्छन्, शिवजीका बनाएका पनि छन्, एउटा प्रकृतिले बनाएका पनि धेरै छन्। तर यी चाहिँ सबै प्रकृतिबाटै बनेका, यहाँ कसैले बनाएको होइन। र
यहाँहरूको चाहिँ यो चाहिँ फेरि अर्को महत्त्वपूर्ण किनभने हेर्नु आफ्नो आफ्नो दिशामा जुन शुभ हामी भन्छौँ शुभलाई जे कुरा नि शुभ मान्छे पूर्व जस्तै हजुरको हाम्रो जे गर्दा शुभ कार्यमा गणेशलाई मानिन्छ भने गणेश ठ्याक्कै पूर्व फर्केर बस्नु भएको छ ठ्याक्कै यहीँबाट घाम झुल्किने जस्तै हाम्रो ज्ञान प्राप्ति हुन्छ कहाँबाट भन्दा हाम्रो पश्चिमबाट आएको हुन्छ त्यही भएर तपाईँ हामीले किनभने बच्चाहरूलाई सुताउँदाखेरि पनि पश्चिम उत्तर पश्चिम चाहिँ सिरान पारा सुतायो भने बच्चालाई धेरै ज्ञान आउँछ भन्ने पनि हाम्रो शास्त्रहरूले पनि भन्छ किनभने त्यस कारणले गर्दाखेरि पहिलो ज्ञान दिने आमा नै भएकोले हुँदाखेरि आमा पश्चिम फर्केर बस्नु चाहिँ यहाँले हेर्नुलाई यो पश्चिम हो जो माता गौरीको चाहिँ मूर्ति फर्केको पश्चिम छ र जस्तै शिवजीलाई सबभन्दा शक्तिशाली उत्तर मानिन्छ हामीले भने शिवजी उत्तर फर्केर बस्नु भएको छ हेर्नुलाई ठ्याक्कै यो दिशा जो हजुरको पूर्व पश्चिम दक्षिण उत्तर भन्ने हाम्रो 4 दिशा मध्येमा उहाँहरू आफैमा मूर्तिमा मिलेर बस्नु भएको छ आफैमै प्रकृतिले बनाएको शिलामा पनि हामीले महत्त्वपूर्ण खोज्ने चिज यो शिला त धेरैतिर हुन्छन् मूर्तिहरू पनि हुन्छन् तर विशेष चाहिँ हजुरको यो 3टा गौरी शङ्कर गणेशमा है 3टै शिलामा आफ्नो आफ्नो दिशामा मिलेर बस्नु भनेको एउटा वास्तवमा चाहिँ एउटा राम्रो कुरा पनि हो होइन तपाईँ हामीले बुझ्नुपर्ने खोज्नुपर्ने चाहिँ यही हो जस्तै अब यहाँ यिनीले बोलेर तपाईँलाई ठुलो मान्छे बनाइदिने पनि होइन यिनीले बोलेर पनि ठुलो मान्छे बनाइदिने होइन सबैभन्दा त्यो त हाम्रो आत्माबाट खोज्ने हो सबैभन्दा देवता कहाँ हुन्छन् भन्दा त तपाईँ हाम्रो आत्मैमा हुन्छन् यो विषयमा मैले बोल्नु पर्दा त मैले त मात्रै एउटा यो राष्ट्रको सम्पत्ति हो संरक्षण गरिदिएको हो म एउटा साधना गर्छु एउटा सत्य ज्ञानको लागि शुद्ध ज्ञान पुगोस् सबैलाई एउटा आफ्नो स्वास्थ्यको लागि राम्रो होस् भनेर एउटा यो साधना गर्ने हो तपस्या गर्ने हो र मैले भन्न खोज्छु यहाँहरूले भगवान खोज्नुहुन्छ भने चाहिँ सबैभन्दा पहिला आफूलाई आफू चिनौँ त्यसपछि अरू चिनौँ यो क्षेत्रमा रहेर लौरेश्वर बाबाले यहाँका धार्मिक पीठहरूको खोज अनुसन्धान र नेपालमा पाइने जडीबुटीहरूको औषधीय गुणसहितका जडीबुटीहरूको चाहिँ अनुसन्धान गरिरहनु भएको छ आज हामी बाबासँग यही विषयमा कुराकानी गर्नका लागि यहाँ उपस्थित भएका छौँ लौरेश्वर बाबाको विषयमा बताउनु पर्दाखेरि उहाँ सोलुखुम्बुको सोलुदुतकुण्ड नगरपालिका हालको सोलुदुतकुण्ड नगरपालिका 11 तिङ्लामा जन्मिनु भएको हो र सानै उमेरमा काठमाडौँमा बस्दै आउनु भएका हुर्किनु भएका बाबाजीले आफ्नो 30 वर्षको उमेरमा नै घर परिवार त्यागेर साधनामा तल्लीन हुनु भएको हो उहाँ योग ध्यान तपस्याको पनि ज्ञाता हुनुहुन्छ र नेपालका जडीबुटीहरूको खोज अनुसन्धानमा उहाँले लामो समय बिताइसक्नु भएको छ त्यसैगरी सोलुखुम्बुका विभिन्न धार्मिक स्थलहरूको विषयमा उहाँको खोज अनुसन्धान निकै नै सार्थक ठहरिएको छ उहाँको एउटा प्रसिद्ध दाबी के रहेको छ भने वैदिक कालमा जब समुद्र मन्थन भएको थियो त्यो समुद्र मन्थन चाहिँ सोलुखुम्बुको नुम्मुर हिमालको काखमा भएको थियो भनेर उहाँले एउटा दुधकुण्ड पोखरी जुन छ नुम्मुर हिमालको काखमा त्यो दुधकुण्ड पोखरी नै समुद्र मन्थन भएको स्थान हो भनेर दाबी गर्दै आउनु भएको छ र उहाँले यस विषयमा विभिन्न खोज अनुसन्धानबाट एउटा वैज्ञानिक तथ्यसहित चाहिँ पुष्टि पनि गर्नु भएको छ अहिले उहाँ यो धार्मिक गौरीटाप क्षेत्रको संरक्षक बनेर यसलाई धार्मिक पीठको रूपमा विकास गर्ने काममा तल्लीन हुनुहुन्छ साथसाथै योग ध्यान तपस्यामा पनि उहाँ लागिरहनु भएको छ उहाँले यहाँबाट अन्य भक्तजनहरूलाई पनि साधना दिँदै आउनु भएको छ आज हामी बाबाजीसँग यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न खोजिरहेका छौँ आउनुस् हामी ढिला नगरिकन स्वागत गरौँ उनै लौरेश्वर बाबालाई बाबाजी नमस्कार स्वागत छ धन्यवाद बाबाजी अब हामी आजको यो कुराकानीलाई तपाईको जन्म चाहिँ सोलुखुम्बुकै अहिलेको हालको सोलुदुतकुण्ड नगरपालिका 11 तिङ्लामा भनेर हामीले भूमिकामै राखिसकेका छौँ यसो गर्दाखेरि यो विषयमा तपाईलाई अरू धेरै प्रश्न गर्न आवश्यक ठान्दिनँ म र तपाईको जन्म मिति कहिले जन्मिनु भएको थियो तपाईँ यो विषयमा चाहिँ थोरै बताइदिनुहोस् न आजभन्दा कति वर्ष अगाडि तपाईँले यस धरतीमा चाहिँ हैन भौतिक देहमा चाहिँ म यस धरतीमा झरेको चाहिँ 2028 सालमा मेरो धरतीमा म आइपुगेको छु हजुर अब 2028 सालमा अब यो धरती के छ भनौँ न हजुर जन्मेको त कहाँ जन्म्यो कहिले जन्म्यो क्या थाहा छैन यो धरतीमा आएको 2028 सालमा मङ्सिर 5 गते भन्ने अब चाहिँ अब मेरो मातापिताहरूले मलाई भन्नुभएको अनुसार तपाईँको सामान्य बाल्यकाल कसरी बित्यो यो विषयमा थोरै बताइदिनुहोस् न सामान्य बाल्यकालमा मेरो अलिकति
समूहहरूसँग अरूसँग भन्दा मेरो अलिकति फरक नेचर मेरो थियो कि जस्तो मलाई अहिले मैले पछि फिल गर्दाखेरि म क्षेत्रीको कुलको भएर पनि मलाई यो पशु पक्षी मारकाट गर्ने भनेपछि मलाई एकदम त्यति बेलादेखि नै मलाई एउटा चाहिँ एक किसिमको रिस जस्तो उठ्थ्यो। घरमा कहिलेकाहीँ त्यो एउटा चाडबाड आएर त्यो मारकाट गर्ने भयो भने म त्यो घरबाटै निक्लेर हिँडिदिन्थेँ र मलाई त्यस्तो खालको एउटा सोच आउँदै थियो। नबोल्ने सोझो सिधा प्राणीलाई यो किन गरेको होला, कि यसले हान्न आएछ कि कुट्न आएको छ कि रिस, कसैले रिस गर्न आउँछ कसैले कुट्न आउँछ युद्ध गर्न आउँछ नि त्योसँग युद्ध गर्नु ठिक छ। त्यति सोझो प्राणीलाई किन यो गर्नुहुन्छ नि मेरो त्यो खालको एउटा भावना मेरो त्यति बेलादेखि नै थियो। र त्यति बेलादेखि नै मेरो अलिकति अहिले तपाईँले बाहिर हुँदै कडा स्वभाव, म सानैदेखि कडा स्वभावको। मलाई म आफू गल्ती सकेसम्म गर्न नखोज्ने, गल्ती गर्नेसँग म लडाइँ नै गर्न पनि गइहाल्ने खालको एउटा स्वभाव थियो, यथार्थ कुरो हो। र म त्यस्तै गरी हुँदै हुँदै एउटा काठमाडौँको त्यो माहौलमा हुँदै हुर्किँदै यताउति साथीभाइ अब यो हामी म यो वास्तवमा ती किताबी ज्ञान काम रहेनछन्। अब त्यो शिक्षातिर मेरो अध्ययनतिर म त्यता गइनँ पनि, काम पनि छैन। मलाई अहिले काम लागेको छैन, म त्यतातिर किन जानु। वास्तवमा त्यो शिक्षा कामै रहन्छ, यो गीत गाउँला मात्रै काम रहेछ। जब भित्रबाट ज्ञान आउँदैन भने त्यो बाहिरी ज्ञान खोजेर अर्थ रहेनछ। तपाईँलाई कहिलेदेखि लाग्यो हामीले ज्ञान खोज्नु? यसको मलाई एक किसिमको वैरागीपन जस्तो हुन्थ्यो। कता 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 के भन्छ विभिन्न सपनाहरू पनि खालि कता कता मात्रै पुग्यो भने त्यता त्यो खालको एउटा व्यवहार हुन्थ्यो भने। र यो 2046 सालतिरको एउटा यो एउटा आन्दोलनमै पनि एक किसिमको एउटा त्यति बेलाको यो क्रान्ति आउने बेला सानै उमेरमा एउटा जल्दा बढ्दा उमेरमा त्यति बेला पनि धेरै लाग्यो र धेरै पार्टीहरूको एउटा चाहिँ एउटा के भन्छ बलिको बोका जस्तो नि बनियो। तिनै घटनाक्रमहरूले आज तपाईँले एउटा सिद्ध बाबाको रूपमा चाहिँ यसरी नै सिद्ध म भन्दिनँ। सिद्ध भनेको धेरै अर्को अर्थ छ। यो मानिसले सिद्ध म यति सिद्ध भनेर एउटा चाहिँ व्याख्या गरेर आफू त्यो प्रचार हुने काम नगर्नु। सिद्धको अर्थ धेरै माथिको कुरा हो। तपाईँले यो जुन अध्यात्मको खोजमा चाहिँ प्रेरित गरेको तिनै घटनाक्रमहरू हो होइन, त्यो पनि एक किसिमको हो। र यो मेरो त्यो चाहिँ मेरो यो साधनाको क्रम यो आध्यात्मिकको चाहिँ मेरो अटोमेटिक एउटा दैवीय शक्ति भन्दो रहेछ त्यसलाई। म आफैमा धेरै बिमारी हुन थालेँ। म धेरै बिमारी हुँदाखेरि कहीँ हस्पिटल लिएर जाने, कहिल्यै पनि त्यो कुनै रोग पत्तो नलाग्ने र कुनै बेला अचानक चाहिँ तपाईँको फ्यान भएर जस्तो ढल्दिने, त्यो ढल्दिँदा पनि हस्पिटल लग्यो भने पनि त्यो औषधि कुनै पनि केही काम नगर्ने मलाई। र यो हुँदै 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 त्यस्तो धेरै प्रक्रिया हुँदै हुँदै अब निकै गाह्रो स्थिति भएपछि कुनै समय जान परिवारले मेरो परिवारहरूले चाहिँ एकजना कुनै स्वामी नेरी पुर्याउनु भएछ। त्यो स्वामीजी नेरी पुर्याएपछि लगभग त्यो मैले आज मैले यो साधना टोटल मैले लागेको म 14 वर्ष भयो भने त्योभन्दा अगाडि अहिले लगभग त्यस्तै 15 वर्ष जति होला मैले त्यो गुरु नेरी गएर मलाई त्यति उहाँले भनेका 2-4वटा कुरा चाहिँ मैले पालना गर्न थालेपछि मैले आजसम्म मुखमा एन्टिबायोटिक हाल्नु परेको छैन। नत्र भने महिनामा एकचोटि म हस्पिटल जानुपर्ने मान्छे। बाबाजी तपाईँले अब 30 वर्षको उमेरमै होइन लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर, अहिलेका मानिसहरूलाई हेर्ने भने 30 वर्षको अलिकति मोज मस्ती गर्ने उमेर, त्यतिखेरको समयमा साधनालाई अँगाल्नु भएछ, यो किन? होइन, यो भनाइ छ एउटा जोक जस्तो होला। आनन्द भनेको मानिसले लिने हो र अरू आनन्द भनेको कि दरबारमा हुन्छ अरे कि जङ्गलमा हुन्छ अरे। क्या दरबारमा बनौटीको आनन्द लिन्छ भने जङ्गलमा प्रकृतिको आनन्द लिन्छ। आनन्द कुन हिसाबले लिने? क्षणिकको आनन्द लिने कि सधैँको आनन्द लिने? आनन्द लिन्छ, मदिरा खाएर पनि एकछिन आनन्द लिएला, साथीभाइसँग एकछिन नाचगान गरेर पनि आनन्द लिएला, तर त्यो क्षणिकलाई हुन्छ। जुन यो एउटा साधनाको आनन्द भनेको चाहिँ सधैँको लागि हुन्छ। यो जुनीको लागि साधना यो आनन्द हुन्छ। मनलाई आनन्द लिने जसरी पनि, जसरी मनलाई खुसी पारिन्छ हजारवटा रोग छन् पनि आफै हट्छ। मानिसमा एउटा चाहिँ त्यो हुन्छ यो आनन्द मलाई त्यसमा त्यति बेला जे गर्नु गरियो। त्यति बेलाको समय जुन भौतिकताको आनन्द त्यति बेला लिनु थियो त्यति बेलाको उमेर सबै लिएको। तपाईँले यो साधनाको खोजमा अथवा चाहिँ यो जुन अध्यात्मको खोजमा अहिलेसम्म कहाँ कहाँ पुग्नुभयो होइन, के गर्नुभयो त्यो विषयमा थोरै बताइदिनुहोस् न। होइन, गर्नु भन्दा पनि जस्तै हजुरको अब जाने क्रममा मेरो एउटा चाहिँ देशभरि म घुम्छु। पहिलो आफ्नो देश नघुमिकन कुनै विदेश नघुम्नु भन्ने नै एउटा हुनाले मेरो यो अब अहिले कतिवटा 2-3 जिल्ला थपिएका अरे, नत्र भने मेरो 63वटा जिल्लामा लगभग पुगिसकेको छु एउटा देशभरिको भ्रमणको एउटा उद्देश्यमा पनि। र मैले गर्न त के गर्नु नै एउटा माध्यम, म एउटा क्षेत्रीको कुलको भएर पनि मैले एउटा यो संस्कृतलाई जोगाउनु पर्छ भन्ने हिसाबले एउटा
2-3 ठाउँ एउटा गुरुकुलको स्थापना गरेको छु। त्यसको संरक्षण आफू भएर सुरुवात गरिदिएको छ। मैले सबभन्दा सुरुमा एउटा ओखलढुङ्गामा चाहिँ तपाईँको चाहिँ बोरामा धान मागेर पनि बोरामा तरकारी बोकेर पनि हिँडेर एउटा संस्कृतिलाई जोगाउनुपर्छ भनेर लाग्यो। र जस्तै सोलुखुम्बुको एउटा सल्यानमा पनि सुरुवात गरिएको छ। जस्तै सिन्धुलीको कुशेश्वर महादेवस्थान भन्ने त्यहाँ छ। एउटा हाम्रो एउटा बाणी वचन हो, एउटा त्यो के छ भने तचिता म पुर्याउँछ भने सुरुवात गरिदिने हो। सधैँभरि आफूले त्यहाँ गर्न दिन सकिँदैन। एउटै कुरो के हो भने वेद, संस्कृत भनेको अर्थ वेद हो, वेद पढ्नुपर्छ। जसले विद्वानले एउटा वेद पढ्न सक्छ त्यो मान्छे कुनै विषयमा अड्किँदैन। यो एकदम यो सत्यता छ। वेदको चाहिँ शास्त्रलाई त्यो अध्ययन गर्ने मान्छे कुनै ठाउँमा पनि काहीँ केही अड्किँदैन। आजसम्म विश्वमा पनि किन यो वेदलाई नै उल्था गरेर फलो गरेर सबै उनीहरूले बनाएको हो। यो त हामीले बुझ्ने नै हो। जस्तै आज यतिवटा धर्म र उतिवटा धर्म भन्छ, यो एउटा भन्छ तेरो धर्म, यो मेरो यो धर्म भन्छौँ। सबैको धर्म यही एउटा वेद हो। यो धर्ममा राजनीति गरेर पनि कसैले नगर्नु। जस्तै धर्म भनेको चाहिँ आफूले धारणा गर्ने हो। जो आफू सत्कर्म गरेर आफू सही ठाउँमा बसेर सत्कर्म गर्छ भने त्यो कोही पनि कोही धर्ममा जाँदैन, त्यहाँ आफसे आफ जान्छ। जसले राम्रो काम गर्छ त्यहाँ त सबै आफै आउँछ। हजुर, अब जस्तै मैले जान्न खोजेको विषयवस्तु चाहिँ के हो भन्दाखेरि हाम्रा धेरै दर्शकहरूलाई पनि यो विषयमा जान्न मन लागिराखेको होला। तपाईँ पनि एउटा मानिस होइन, तपाईँको पनि परिवार थियो होला, त्यो परिवारसँग माया थियो होला, मोह थियो होला, त्यसलाई चटक्कै कसरी छान्न सक्नुभयो? परिवार भनेको नि त्यो एउटा त्यो माया भनेको एउटा हाम्रो जाल हो। जब त्यो जालबाट कहिले फुत्किँदैन, त्यो माकुरा जस्तो भएर बसिरहन्छ। त्यो जालबाट निक्लिन सकेदेखि त्यो फ्री हुन्छ। मुक्ति खोज्ने मान्छेले माया कसको लाग्दैन? मुक्ति खोज्नका लागि घर परिवार त्याग्नै पर्छ? नै पर्दैन। साधनाको लागि अलिकति डिस्टर्ब त हुन्छ। जो भित्री चिज खोज्ने हो हजुर होइन। माया मोह त सबैसँग हुन्छ। चराचुरुङ्गी पशु पक्षी सारा सबैसँग माया मोह हुन्छ। तपाईँलाई त्यो अलिकति त नजिक भएकोले त्यो हो कि माया भने जस्तो मात्रै भएको, माया मोह सबैमा हुन्छ। तपाईँसँगै माया मोह छ छैन? हजुर होइन। आखिर त्यो माया रहेछ ल। त्यो एउटा तपाईँ हामीले एउटा घर गृहस्थी, मेरो छोरा भन, मेरो छोरी भन, मेरो लिएर जान्छ कसले के? न त तेरो आए न त मेरो आए, 2 दिन संसार त अहिले त्यसैमा चलिरहेको छ। आखिर हो रहेछ त। अहिले विश्वले मानिरहेछ त। खोइ त श्रीमती मेरो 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 भन्दै पनि ऊ चाहिँ त्यो कोरोना भन्नेले मर्दाखेरि उसले छुन पनि पाएन त। अनि त्यो माया कहाँ भयो त? त्यस कारणले शुद्ध पवित्र मानेर चाहिँ माया त हेर्नुहोस्, त्यो संसारमा सबैको माया छ, जगतको माया छ। मलाई यतिखेर मेरो पृथ्वी आमाको माया छ। यताबाट चाइनाले मेरो भन्छ पेल्छ, यता ताप्ले जुनतिर पनि इन्डियाले पेल्छ, उता पश्चिमतिर नि मान्छ। सबैभन्दा पृथ्वी आमालाई माया गरौँ, त्योभन्दा माया अरू केही पनि होइन। छेडिक कम्ती। तपाईँले श्रीमती माया गर्नुहोस् छेडिकलाई हो, छोरालाई माया गर्नुहोस् तपाईँसँग सम्पत्तिको लागि माया हो। त्यो कुनै पनि छोराछोरीले तपाईँलाई कमाइदिएर राखिदिएको छैन भने मेरो बाउ पनि होइन भन्छ। तपाईँलाई माया गरेर छ नि, माया म छोडिदिएँ। माया मोह लोभ लाज क्रोध जो 5वटा चिज त्याग्न सकिएन भने त्यो मान्छेले आध्यात्मिकको बाटोमा कहिले नहिँडे हुन्छ। अब बाबुजी तपाईँलाई चाहिँ यो अध्यात्मलाई बुझाउनु पर्दाखेरि अहिलेका संसारका जति पनि मानिसहरू छन् होइन, केही मानिसहरू त अध्यात्मलाई खोज्न थालिसकेका छन्, केही मानिसहरू अझै पनि संसारमा रुमल्लिरहेका छन् होइन। उनीहरूलाई अध्यात्म भनेको के हो भनेर बुझाउनुहुन्छ? कसरी बुझाउनुहुन्छ तपाईँले अध्यात्म बुझाउनु पर्दा? अध्यात्म भनेको तपाईँको मैले सबैभन्दा सर्टकटमा भन्नुपर्दा शुद्ध भूमिमा जानुहोस्, शुद्ध मन लिएर बस्नुहोस्। तपाईँको चाहिँ त्यहाँ कुनै पनि गलत तत्त्व नसम्झिनुहोस्। एउटा चिजलाई कुनैलाई पनि सम्झिनुहुन्छ नि शुद्ध भावनाले सम्झिनुहोस्। सत्य कर्म गर्नुहोस्, शुद्ध कर्म गर्नुहोस्। कर्म नै धर्म हो। फेरि आध्यात्मिक भनेको कर्म नै धर्म। कर्म गर्दा के गर्ने? तपाईँ त योगको पनि ज्ञाता हुनुहुन्छ हैन? योग सिकाउँदै पनि हिँड्नुभयो एक समय। योग सिकाए। योग भनेको चाहिँ शारीरिक हाम्रो मेडिटेसन हो। शारीरिक मेडिटेसन। योगले अध्यात्ममा केही राख्छ? नै म भन्दैछु, योगले हाम्रो शरीरको मेडिटेसनलाई काम गर्छ भने जस्तै आध्यात्मिकलाई भनेको त्यो मेडिटेसन गर्नु भनेको ध्यान बसिन्छ। ध्यानबाट चाहिँ आध्यात्मिकलाई खोजी गराइदिन्छ। तपाईँको संसारमा जति तत्त्व छन् सबै हाम्रो यहाँभित्र हुन्छ, यही भित्र हुन्छ। तपाईँकोमा यो क्यामेरा जत्रो बोक्नु भएको छ त्योभन्दा ठुलो क्यामेरा तपाईँको यहाँ छ त, देख्नुहुन्न? त्यो क्यामेराभित्र कुन राख्ने? तपाईँको मेमोरीमा कति जिबीको मेमोरी छ त्यति जिबीको हाल्ने। त्यो मेमोरीमा तपाईँले कस्तो खालको चाहिँ
पिक्चरहरू हालेर राख्ने, त्यो क्याच गर्ने। तपाईँले राम्रो मात्रै चाहिँ क्याच त्यो खिचेर राख्नुभयो भने तपाईँको मेमोरीमा त्यो राम्रै खालको बसिरहेको हुन्छ, त्यसले राम्रै सोच देखाउँछ। र त्यो मेमोरीमा नराम्रा खालको चाहिँ त्यो राख्यो भने त्यही खालको हुन्छ, त्यसले सधैँभरि नराम्रो सोच। तपाईँ संसारलाई सरसर्ती हेर्दाखेरि के पाउनुहुन्छ? अहिले संसारका मानिसहरू एक खाले दौडमा छन् होइन, उनीहरूलाई यौन, प्रेम, पैसा होइन, यी लगायतका काम, क्रोध, यी लगायतमा रुमल्लिरहेका छन्। यी मानिसहरूलाई सरसर्ती हेर्दा तपाईँले के पाउनुहुन्छ, के भन्न चाहनुहुन्छ? होइन, अब यो किनभने मनुष्य जम्मा हामीले संसारमा विश्वलाई मैले भन्नु पर्दाखेरि मनुष्य जम्मा पृथ्वी सुरु हुँदाखेरि दुईटा गण जन्म उत्पत्ति भयो, दारा भएको र दाँत भएको। यो मनुष्य अहिले किन बिग्रेको? संसारमा जानु त एक दिन पर्छ, अवश्य सबै पर्छ, रहन पाइँदैन। मनुष्यले आज यो किन चेतना पाइरहेछ भनेको भने जुन सृष्टि सुरु हुँदाखेरि दारा भएको र दाँत भएको चिजलाई हरेक कुराहरू खानेकुरा छुट्याएको छ। तपाईँको साधारण तपाईँ हाम्रो गाई भैँसीलाई खसी काटेर लगिदिनुहोस् त खाँदैन नि। गाई भैँसीको दाँत छ, दारा छैन। भनेपछि मान्छेसँग दाँत भएको चाहिँ मान्छेको दाँत चाहिँ भयो, तर व्यवहार के गर्यो? दारा भएको गरिदियो, त्यसैको परिणाम हो। अब अहिले तपाईँको हाम्रो म यही नेपाल नै भन्छु, तपाईँको यहाँ एकछिनको लागि मासुको कुरा, दारा भएको चिज कसले खाने त? दारा भएको चिजले के खाने? दाँत भएकोले के खाने? तपाईँलाई यो सबैले उत्तर दिनुपर्छ। अब जस्तै यो विषयहरूलाई छोडेर अब तपाईँको व्यक्तिगत खोज होइन, तपाईँले चाहिँ जुन धार्मिकताको लागि होइन, जुन चाहिँ अध्यात्मको लागि, जुन चाहिँ तपाईँले औषधिको लागि खोज गर्नुभएको छ, जडीबुटीको लागि, यो विषयमा म प्रवेश गर्न चाहन्छु। तपाईँले एक समय एउटा डकुमेन्ट्री समेत बनाउनु भयो होइन, त्यसमा ठुलै लगानी पनि गर्नुभयो होला सम्भवतः। तपाईँले खोज अनुसन्धान धेरै गर्नुभयो दुधकुण्ड पोखरीको विषयमा। तपाईँले त्यहाँ दाबी के गर्नुभयो भन्दाखेरि वैदिक कालमा जुन समुद्र मन्थन भएको थियो त्यो चाहिँ सोलुखुम्बुको नुम्मुर हिमालको काखमा रहेको दुधकुण्ड पोखरीमा भएको थियो भनेर तपाईँले किटानी गर्नुभयो, आधारमा गर्नुभयो तपाईँले। होइन, यो कुन आधार हो भन्दाखेरि अब यो जस्तै अहिले मैले तपाईँलाई मैले पढाएको सुन्नुहोस् न, जस्तै यो भावत छ, यहाँ वेद छ, यिनीहरू पनि लेखिएको छन् होइन। यिनीहरूमा लेखेका हुन्छ, समय आएसँग तपाईँलाई यी सबै यहाँ भएका प्रमाण पनि म देखाउन सक्छु। किनभने त्यति बेलाको समयमा वैदिक सनातन भएको, त्यति बेला यो जस्तै नबोल भन्दा नि जस्तै हिन्दू भन्ने, हिन्दू राष्ट्रमा भएको भन्ने नै सबै कुरा छ यसमा। हिन्दू राष्ट्र मध्येमा मैले जतिवटा पनि पोखरीहरू छन्, जस्तै अब समुद्र मन्थन भएको त पोखरी चाहियो। जट्टा भनेपछि त त्यति बेलाको के छ भने दुईपट्टिको मदानी भनिएको छ। त्यो मदानीलाई केलाई भनिन्छ भन्दाखेरि दुईपट्टिको खोला भएकोलाई सत्ययुगकोलाई मानिन्छ। मानिँदाखेरिमा त्यो आकार बङ्गलादेशमा भनेको रहेछ। बङ्गलादेशमा गएर पनि मैले हेरेँ, त्यो पनि त्यहाँ मिल्दैन, कुनै हालतमा मिल्दैन। पोखरी एउटा साधारण छ, जुन एउटा जट्टा छ, मदानी भनेको छ, त्यो माथि अचल भनेको छ, त्यो कहीँ पनि मिल्दैन। त्यो मिल्दाखेरि तपाईँको यो गौरी शङ्करको एरियादेखि लगेर यो भेगलाई भनिएको छ होइन। जस्तै दोलखाको गौरी शङ्करदेखि यो भेगमा भनिएको छ। अन्तिममा लगेर के छ भने चाहिँ सारा लेखिएको छ तपाईँको। त्यति बेला लेखिएकोमा विश्वको अग्लो भूमिको काखमा समुद्र मन्थन भएको भनेर चाहिँ लेखिएको छ। अब विश्वको अग्लो भनेको अहिलेसम्म त यही सगरमाथालाई मानिएको छ नि संसारले त। हिजोसम्म, अब भोलिका दिनमा नमान्ला छुटेको, आजसम्म त प्रमाणित भएको यही हो। त्यसैको आधारले पनि तपाईँको त्यसको काखमा त दुधकुण्ड पक्कै हो होइन। मैले यही आधारले पनि भन्छु। र अझ विज्ञहरूले यति बेलाको जुन आउन्, हामीभन्दा विज्ञहरूले पनि अन्त पनि खोजेर आउन्, रिसर्च गरेर आउन्। विश्वमा जुन दुईवटा कुरो हाम्रै नेपालमा महत्त्वपूर्ण छन् हजुरको, तिनवटा कुरो छन्। जडीबुटीमा सबभन्दा एक नम्बरमा नेपाल नै छ। किनभने सत्ययुगमा दुधको नदी बग्ने गङ्गा छिन् भने पनि हाम्रै नेपालमा छ। र किनभने शालिग्राम पाउने पनि हाम्रै नेपालमा छ। यी तिनवटा चिज, यी सबैभन्दा बहुमूल्य महत्त्वपूर्ण चिज हाम्रो नेपालमा छन्, जहाँ ज्ञान प्राप्ति, मनुष्य उत्पादन भएपछि मनुष्यको ज्ञान उत्पत्ति भएको ठाउँ पनि हाम्रो नेपालै हो। त्यसै कारणले मैले यो समुद्र मन्थन भएको योदेखि बाहेक अन्त उहाँ कसैले खोजेर यो ठाउँ र त्यो शास्त्रमा लेखिएका र तपाईँको त्यही अनुसारको मिलेको अन्तबाट पनि देखाउनुहुन्छ, कसैले देखाउँछन् भने म त्यसलाई स्वीकार्न तयार छु। शास्त्रको प्रमाणको आधारमा भन्नु पर्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ दुधकुण्ड पोखरी भन्दा बाहेक अन्त कहीँ पनि छैन, मिल्दैन, ठाउँ मिल्दै मिलेको छैन। हजुर,
चलाचल छ। जस्तै त्यो के भनिएको छ, हिमाल टल्केको हुनुपर्छ नदीमा भनिएको छ। हिमाल टल्केको छ भनेको समुद्र मन्थन भएको जुन गङ्गा नदी छ, त्यो पोखरी छ, हिमालको छाया परेको छ भनेको छ। अब त्यो अन्त कहाँ छन् छाया परेको देखाउँ त? कुन चाहिँ हिमालको पोखरीमा छाया परेको देखिन्छ? हजुर, विश्वमै। हुन्छ, यो विषयमा पनि हामीले जानकारी लियौँ। अब तपाईँले एउटा पुस्तक पनि लेख्नु भएको रहेछ, यो पुस्तक मसँग पनि छ होइन, तपाईँले केही समय अगाडि लेख्नु भएको होला। यो मैले साधारण एउटा परिचयको लागि मात्रै लेखेको। लौरेश्वर धाम तिङ्लामा रहेका केही चर्चित धार्मिक स्थलहरूको परिचय, जडीबुटीहरूको उपयोग भनेर लेख्नु भएको रहेछ। हजुर, अलि धेरै पनि। तपाईँले सोलुखुम्बुमा रहेका चाहिँ धेरै धार्मिक पीठहरूको होइन, धार्मिक स्थलहरूको चाहिँ अध्ययन गरेको र अरूलाई पनि बुझाउनका लागि यो पुस्तक प्रकाशित गरेको पाइएको छ होइन। यो प्रेरणा तपाईँलाई कसरी मिल्यो? होइन, अब त्यही त भने नि मेरो सबै गुरु मेरो जङ्गल हुन्, मेरो गुरु नै प्रकृति हुन्। यो एक्लै बस्छु, धेरै जस्तो देखिहाल्नु एक्लै हुन्छु, त्यो अटोमेटिक के आउँछ, उहाँहरूले के सिकाउनुहुन्छ त्यति बेला त्यो एउटा त्यही मोड आउँछ। हजुर, अब तुम्हें छ माता, तुम्हें छ पिता, तुम्हें छ बन्धु, तुम्हें छ शाखा भनेकै मेरा सबै संसारै यिनी छन्। यहाँ मेरो न गुरु छन्, न कोही छन्, न चेला छन्, यहाँ देखिहाल्नुभयो। अब हामी अन्तिमतिर पनि आइपुगेका छौँ होइन। अन्तिममा म तपाईँलाई अन्तिम प्रश्न राख्न चाहन्छु। अहिले विश्व चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि, अति सूक्ष्म भाइरसको कारणले गर्दाखेरि आक्रान्त रहेको छ। एकदमै। अनि त्यसपछि गएर विश्वका धेरै शक्तिशाली राष्ट्रहरू चाहिँ यतिखेर कोरोनाको निकास खोज्नका लागि तदारुकताका साथ लागि परेका छन्, तर पनि यसको निकास चाहिँ निकाल्न सकिएको छैन। नेपाल पनि यो जुन कोरोना भाइरस छ यसबाट चाहिँ अछुतो रहन सकेको छैन। तथापि पनि नेपालमा अहिलेसम्म कुनै मानिस यही भाइरसको कारणले मृत्यु भने भएको छैन। यसमा केही हाम्रो प्राकृतिक अथवा जडीबुटीय औषधीय गुण होइन, हाम्रो प्रकृतिमा भएको औषधीय गुण अथवा चाहिँ हाम्रो नेपालीको अहिलेको आचरण, हामी जुन पर्यावरणमा रहिरहेका छौँ यो पर्यावरणको केही भूमिका रहन सक्ला? तपाईँ के भन्न चाहनुहुन्छ? मैले यसको लागि सचेतना हुनु त हाम्रो सबैलाई कर्तव्य हो। सचेतनै रहनु नै अति उत्तम छ। म सबैलाई शुभकामना यही नै गर्छु। र यो जडीबुटीको औषधि सम्बन्धी मैले यहाँलाई भन्नुपर्दा चाहिँ यति म अहिले सबै फर्मुला यहाँबाट बताउँदिनँ, किनभने हाम्रो त यहाँ त कस्तै विज्ञबाट हाम्रो प्रकृतिसँग कोरोनालाई ठिक पार्न सक्ने छन्, शक्ति पनि छ, जडीबुटी पनि छन्। यति कुरो भन्छु। यति सबैबाट साथ र सहयोग गरिन्छ भने यो हामी कोसिस गर्न सक्छौँ, बनाउन सक्छौँ। किनकि तपाईँको त्यसलाई मैले अघि नै भने टोटल निर्मूल नपारे पनि हाम्रै छेउमा राखौँ। हामी के भन्छ नेपाल सरकारका सेक्रेटरी बसौँ, त्यो औषधि हामीले भने जस्तो खोजेर मैले भने जस्तो अनुसारको ल्याइदिउँ, यहाँ बनाएर उहाँहरूलाई कहाँ चाहिँ त्यो के भन्छ कोरोना लागेका मान्छे छन् त्यहाँ राखेर त्यो औषधि हामी दिएर परीक्षण गर्न हामी तयार छौँ। किन त्यसलाई प्राविधिक अनुसार सकिन्छ भने त्यसैका माध्यमबाट हामीले चाहिँ एउटा सुईबाट हाल्ने पनि निकाल्न सकिन्छ र त्यसलाई पाउडर जस्तो बनाएर पनि त्यसलाई पानीमा केही प्रयोग गरेर खान सकिन्छ। जस्तै तपाईँ हामी गाउँमा त हामी प्रशस्तै छन्, हामीले खाइ पनि राखेका छौँ। नै म अहिले भन्दिनँ, यी चिजहरू भन्यो भने मैले यति भन्दिनँ। यो किनभने यो हाम्रो सरकार राम्रा चिज सबै बेचेर, म भन्दिनँ, यो हाम्रो सरकारै पहिलो कुरा राम्रा चिजलाई पायो भने बेचेर खान्छ, नराम्रो चिज चाहिँ भित्रै हुन्छ। तरकारी त यहाँका झापाका चामल इन्डियालाई बेचेर अन्तर्राष्ट्रिय पुगेका चामल नेपाललाई खुवाउने सरकारलाई म सबै फर्मुला किन भन्छु? फर्मुला नभन्नुहोस्, त्यो हो चाहिँ के? त्यो कुन स्थिति धेरैवटा चिज मिसाउनु पर्छ त्यो बनाउँदाखेरि चाहिँ। एउटा चिजमा यही भनेर मैले भन्दिनँ अहिले। भनेपछि यदि सञ्जीविनी जहाँ म यतिसम्म भन्छु, 3-4वटा चिज चाहिँ सञ्जीविनी जहाँ पाउँछ त्यहीँ पाउने औषधि मिसाउनु पर्छ। हजुर, जडीबुटी त्यतिसम्म मैले भन्छु यिनीहरूलाई। र त्यसमा यहीँ भएका गाउँठाउँका सबै चिजहरू मिसाउनु। हाम्रो सोलुखुम्बुमा पनि छ त्यो औषधि तपाईँले बनाउनु भएको छ? बनाएको छैन, मैले बनाएको छैन। म आफूलाई कहिले काहीँ प्रयोग गर्ने पनि मैले पनि त्यो कहीँ गएका बेला मैले होइन अब यहाँ बेच्नको हिसाबले व्यापारी हिसाबले हुँदैन, म आफू प्रयोग गर्नको लागि मैले राखेको थिएँ। म अहिले यहाँ म तपाईँलाई भन्दिनँ, सानो व्यक्तिगत हिसाबले म तपाईँलाई एक दुईवटा म चिनाउन सक्छु। त्यो मैले सानो टुक्राहरू छ म आफूले खानको लागि। त्यो सरकारी जम्मा चाहिएको खण्डमा त ल्याउन सक्नु पर्यो नि। विदेशको औषधि ट्याब्लेट कमिसन खाएर ल्याउन सक्छ नि, आफ्नो गाउँका चाहिँ त्यो हिमालमा गएर खोजेर ल्याउन सक्दैन। जान्छौँ नि हामी चिन्न, टिप्न हामी जान्छौँ नि, जान्छ सरकारको माध्यम। हस् बाबाजी, तपाईँको यो महत्त्वपूर्ण विचार र समयको लागि धेरै
अब बाबाजी तपाईँ चाहिँ यो अध्यात्मको खोजको लागि नेपालका विभिन्न धार्मिक पीठहरूमा पुग्नु भएको छ, विभिन्न धार्मिक स्थानहरूमा पुग्नु भएको छ होइन, त्यहाँ तपस्या गर्नु भएको छ, तपाईँले साधना गर्नु भएको छ। अहिले अन्तिममा चाहिँ तपाईँ सोलुखुम्बुको सोलुखुम्बु नगरपालिका 11 तिङ्ला र नेचरसल्यान्ड गाउँपालिकाको सिमानामा पर्ने यो एकदमै रमणीय शान्त क्षेत्रमा आएर चाहिँ तपस्या गरिराख्नु भएको छ। यहाँ तपाईँले धार्मिक रूपमा चाहिँ यसलाई विकास पनि गर्नुभयो होइन, एउटा पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि परिचित गराउनु भयो, यसमा योगदान दिनुभयो तपाईँले त्यसको लागि होइन। यो ठाउँले चाहिँ तपाईँले जे भन्दै हुनुहुन्छ, तपाईँले यी सब गर्दै गर्दाखेरि यसले धार्मिक महत्त्व कसरी बोकेको छ होइन, यसको धार्मिक महत्त्व के हो, यो विषयमा थोरै मैले यसलाई भन्दैन। यो धार्मिक महत्त्व त मैले तपाईँलाई अघि पनि भने, पृथ्वीमा जुन माता गौरीले पहिलो तपस्या गरेको भूमि, धर्म कर्म ठाउँमा होला होइन, यो ठाउँ नै तपाईँलाई चाहिँ किन मलाई जस्तै यो ठाउँमा म एउटा किनभने एउटा पूर्वी दर्शनले पनि प्रमाणित गरेका हुन्, जहाँ हिमाल देखिन्छ, हिमालको अगाडि तपस्या र साधना गर्दाखेरि त्यसले भयङ्कर ऊर्जा पाउँछ भन्ने हरेक शास्त्रले प्रमाणित गरेका हुन्। पूर्वी दर्शनले पनि सत्ययुगमै प्रमाणित गरेका ठाउँ भएकाले यहाँहरूले देख्नुहोला यो ठाउँबाट पूर्वका सबै हिमाल देखिन्छ। अब मोडा हेर्नुहुन्छ भने देखिहाल्नु भयो, यो जुन अहिलेको एउटा वास्तुशास्त्र अनुसार पनि यो भूमि भनेको, अघि मैले मूर्ति पनि उहाँहरूलाई दिशा अनुसार सबै देखाएँ भने एउटा वास्तुशास्त्र अनुसार पनि यस्तो मिलेको भूमि साधना गर्नको लागि योभन्दा उत्तम ठाउँ यो कहीँ पनि पाइँदैन। यो फेरि म यहाँ आफू बसेर भनेको मैले भन्न खोजेको होइन, यहाँले वास्तुशास्त्र अनुसार हेर्नु होला, पूर्वी फर्केका मन्दिर, पूर्वी फर्केको भूमि र पूर्वी र उत्तर मिलेको अझ बसाई भन्छौँ हामी। जस्तै अहिले यो चाहिँ ठ्याक्कै त्यो डाँडादेखि हेर्ने उत्तर पूर्वी उत्तर पर्यो, यी भनेको चाहिँ म्याक्सिमम ऊर्जा पाउने ठाउँ, शक्ति पाउने ठाउँ। तपाईँ हाम्रो घर परिवारमा उत्तर फर्काएर नसुताउनु बालबच्चालाई आफू नसुत्नु भनेको कारण त्यो के हो? अर्थ नसुताउनु मात्रै भनियो, त्यो किन नसुताउनु भनेको अर्थ चाहिँ त्यो चाहिँ भयङ्कर यो 4 दिशा मध्येको शक्तिशाली भएको हुनाले गर्दाखेरि सर्वसाधारण मान्छेले पचाउन सक्दैन ठुलो शक्ति भनेर नसुत्नु भनेको। यो चुम्बकीय बल चुम्बकीय बल चाहिँ उत्तर र दक्षिण ध्रुव केन्द्रित हुन्छ होइन, अनि त्यो कारणले गर्दाखेरि पनि त्यो ऊर्जा चाहिँ बढी ऊर्जा हुन्छ, त्यस कारणले सबैले सक्दैनन् भनेर। अब यो चाहिँ ठ्याक्कै त्यही अनुसार मिलेको छ है, उता पूर्वी मोड पर्यो, यता उत्तर पर्यो। हजुर, अब यसको धार्मिक महत्त्व बताइदिनुहोस् न मलाई थोरै, तपाईँले जानेका सुनेका तपाईँले अनुसन्धान गरेका। धार्मिक महत्त्व तपाईँले भने धार्मिकलाई भन्दाखेरि तपाईँले कुन तरिकाले भने, माता गौरीले पृथ्वीमा तपस्या गरेको पहिलो भूमि, जस्तै पशुपतिनाथ। माता गौरीको पनि परिचय सहित जोडिदिनुहोस् न यसलाई। माता गौरी भनेको जस्तै अब एक रूप गौरी भयो, एक रूप पार्वती भयो होइन। अब जुन अहिलेको शक्तिको लागि, ऊर्जाको लागि सम्पूर्णतः माता गौरी पार्वती अथवा दुर्गाको रूपले पनि उहाँ नै हुन्, सरस्वतीको रूपले पनि उहाँ नै हुन्, भगवतीको रूपले पनि हुन्। हजारौँ एउटी आमाले कतिवटा रूप लिन्छन्। तपाईँ हाम्रै बालबच्चालाई एउटा साधारण अनुसार चाहिँ एउटी महिलाले तत्काल तपाईँ हाम्रै अगाडि नै 3टा रूप लिइराखेको हुन्छ। सानी नानी जन्मिन्छन्, कन्या हुन्छन्, कुमारी हुन्छन्, अलि ठुली हुन्छन्, एउटा चाहिँ भगवती हुन्छन्। अब बिहा गरेर जान्छन्, ऊ भगवतीकै रूपमा बिहा गरेर जान्छन्, 1 वर्ष पछाडि ऊ आफै आमा मा बन्छन्, माता बनिन्, बच्चा जन्मेपछि त माता भइहाल्यो। अब तपाईँले हेर्दा हेर्दै उसले त्यो छोराको बिहा गर्छन्, के भन्छ हजुरआमा भए, त्यही आमा कोही आमा त भयो नि त। यही रूप हो, यिनै रूप हुन्। माता गौरी भन्नु, पार्वती भन्नु, हजारौँवटा देवी देवताको नाम लिनु, एउटै भनेपछि माता गौरीले चाहिँ यहाँनिर आएर पृथ्वीमा पहिलोचोटि तपस्या गरेको भूमि, यो देवभूमि, एकदम पवित्र भूमि, देवभूमि। यो देवभूमि, नेपाल सबै देवभूमि। नेपाल त त्यसै पनि देवभूमिसँग एउटा, यो त मैले बोलिरहनु भन्दा हजुरको शास्त्रहरूले पनि बोलेको कुरा हुन्। नेपाल त्यसै पनि देवभूमि त विश्वले मानेको पनि हो। अहिले आएर पछाडि आएर विभिन्न खालका व्यक्तिहरूले यसैलाई चाहिँ चारैजना आँखा लगाएको अर्थ नै यही हो। नत्र यहाँ के देखिरहेछन् त? हामी गाउँमा यहाँ हरियाली रुख भन्दा छैनन्, देख्दाखेरि यहाँ हरियाली रुखमै चाहिँ सम्पत्ति देखाएको छ। उनीहरूले हाम्रा नेपालीका चाहिँ सबै बाहिरका विदेशीका भाडा मान्न जान्छन्। तर म सबैलाई यही एउटा यो उसबाट चाहिँ म एउटा सबैलाई जनचेतना दिन्छु, हामी नेपालमा रहनुभएका, नेपालबाट बाहिर जानुभएका विज्ञ विद्वान जति पनि हुनुहुन्छ, यति अध्ययन गर्न विश्वमा जानुभएको छ भने पनि नेपाल जस्तो भूमि तपाईँले कुनै विश्वमा पाउनुहुन्न। र नेपालमा चिनेर बुझेर गरियो भने
हाम्रो नेपालले म धेरै त भनिनँ 8-10 वटा देश आरामले यहाँबाट पाल्न सक्छ। तर पहिलो कुरा यो देशमा सरकार जन्मेन, सरकार चलाउने व्यक्ति आजसम्म जन्मेका छैनन्। पहिलो को जन्मिन्छ त्यो भाग्यमानी हुन्छ। आजसम्म सरकार चलाउने मान्छे, देश चलाउने मान्छे जन्मेन। हस् बाबाजी, तपाईँको यो महत्त्वपूर्ण विचार र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तिममा भक्तजनहरूलाई केही भन्न चाहनुहुन्छ आफ्ना? मेरा सम्पूर्ण भक्तजनहरूलाई यो अहिलेको यो महामारी कोरोना भाइरसको उसबाट सबैजना आफ्नो आफ्नो सतर्क भएर बसौँ, हेलचाक्री नगरौँ। एउटाले हेलचाक्री गर्दाखेरि त्यसले तपाईँको धेरै परिवारलाई हानि बनाउन सक्छ। त्यस कारणले हामी गाउँमा आइरहन्छौँ, जो काठमाडौँमा बसेछौँ, बाहिरबाट आएका छौँ, दुनियाँ गरेछौँ, यहाँहरूले कुनै पनि मेरो नजिकको मान्छे नसम्झिनु होला। कोरोना भाइरस भन्नेले मान्छे चिन्दैन। त्यस कारणले सतर्क बसौँ र हाम्रा गाउँघरमा भएका अर्ग्यानिक खाना खाउँ। सबैभन्दा यो चामल ब्यान गरौँ। पहिलो कुरा तपाईँले हाम्रो गाउँठाउँको कोदो, मकै, फापर, ढिँडो तरकारी खाउँ, तपाईँको त्यो कोरोना लाग्दैन, म ग्यारेन्टी दिन्छु। यो दुनियाँ औषधि खोजिरहनु पर्दैन। यहाँहरूले तपाईँलाई सबैभन्दा रोग ल्याउने अहिलेको चाहिँ चामल र मासु। इन्डियाबाट खसीमा त्यो बोकामा रोग आएको छैन। कुन चाहिँ सरकारले चेक गरेको छ? ती सरकारका बस्नेहरूलाई सबैले मासु चाहिने, भरका ट्रकमा हालेर यहाँ सहरमा भित्र्याउने, अनि मान्छेलाई चाहिँ मान्छेबाट रोग ल्याएको भन्ने। रोग ल्याएको त्यो खसीबाट हो। भोलिदेखि ल इन्डियाका ती बाख्रा कुखुरा ल्याउन बन्द गरोस्, अन्डा ल्याउन बन्द गरोस्, त नेपालमा कोरोनै आउँदैन। ल हस् बाबाजी, तपाईँको यो जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले सोलुखुम्बुको गौरीटाप धार्मिक पीठका संरक्षक तथा अध्यक्ष र यहाँका साधक लौरेश्वर बाबासँग यहाँको सन्दर्भमा र उहाँको खोज अनुसन्धान र व्यक्तिगत जीवनका सन्दर्भमा पनि केही रोचक कुराकानी अथवा रोचक जानकारी उहाँबाट हासिल गऱ्यौँ। पक्कै पनि तपाईँलाई यो भिडियो हेरेर केही जानकारी प्राप्त भयो होला। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने तपाईँले यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला र यसलाई सेयर अथवा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी निरन्तर तपाईँलाई यस्तै विषयवस्तुमा जानकारी दिँदै जानेछौँ। अहिलेको लागि भने म प्रस्तोता अनुज खड्का बिदा हुन्छु। नमस्कार।